Takim. So hello and namaste. So sabailai ani feri pani welcome or welcome back to the channel. Garo bo chhora hernu garmi ma. Pasina bhayo. Ekdam nai pasina. Aaja hamro day 11 kasari bitaune bhanne kura ho. So herum ke ke huncha kasto kasto garincha. So video anting samma hernu hola. Channel ma nayo huncha bhane subscribe garnus hai. हाम्रो भाउजूलाई नि फलो गर्नुस्, स्मृति लिम्बू छ टिकटकमा भाउजू, यस्तो खतरनाक छ तपाईँहरूले त्यहाँ हेर्नुहोस् भाउजू कस्तो, दाईलाई त नचाउनु थालिसक्यो भाउजू, त्यहाँ कतिर हुन्छ तल मकुरमाडीतिर जानु लागेको अनि रात पनि परिसक्यो मम्मीलाई लिएर चलिदिएको म चढ्नुहोस् पोर्ट कलेजी चाहिँ यहाँ पाकिसकेको छ है. सो यसको फाइनल लुक चाहिँ यस्तो छ. मम्मी घरमा हेर्दै हुनुहुन्छ, माया गर्नुहोस् अझै धेरै. डेली ब्लग तपाईँहरूको लागि म लिएर आउने नै छु. सो तकिम. सो ल हेलो एन्ड नमस्ते सेवा सबैलाई अनि फेरि पनि वेलकम अर वेलकम ब्याक टु दि च्यानल. न्यू डे न्यू ब्लग अनि आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला. म पनि एकदम सन्चै आरामै छु. सो हेरेँ क्यामेरा फोन आयो. गाह्रो भयो छोरा हेर्नु गर्मीमा, पसिनै पसिना भयो एकदम पसिना. छोता किम यता यता हौ यता. हेलो. सो आज चाहिँ हाम्रो डे 11 30 डेज रेगुलर ब्लगिङको डे 11 अनि अहिले चाहिँ म पसलमा आएर बसिरहेको छु यहाँनिर चटपटे. यता हाम्रो भाभीको पसल अनि यहाँनिर यसो हावा खाँदै बसिरहेको. यहाँ मेरो लुगा देख्न सक्नुहुन्छ, मलाई कति चाहिँ गर्मी भयो, त्यो चुर चुर भएर भइरहेको छ. अनि अब चाहिँ अब आज हाम्रो डे 11 कसरी बिताउने भन्ने कुरा हो. सो हेरौँ के हुन्छ, कस्तो कस्तो गरिन्छ. त्यो भिडियो अन्तिमसम्म हेर्नु होला. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है. गर्मी गर्मी चाहिँ यस्तो डेन्जर छ, पानी परे पनि हुन्थ्यो यार. क्याटवक जस्तो आयो त भाउजू साउन्ड त. अनि ट्याक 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 हो भाउजू पनि टिकटक चाहिँ खतरा हुन्छ. तर हाम्रो भाउजूलाई नि फलो गर्नुहोस्, स्मृति लिम्बू छ टिकटकमा भाउजू, यस्तो खतरनाक छ. तपाईँहरूले त्यहाँ हेर्नुहोस् भाउजू कस्तो, दाईलाई त नचाउनु थालिसक्यो भाउजूले. हामी जबरजस्ती दाई लजाएर हैरान, फेरि भाउजूले तानेको तानेको छकापन्च गीत कस्तो डेन्जर निकाल्दैछ नि. सरापेको कि गीत हरे क्या यहाँ हेरौँ छकापन. ल अहिले चाहिँ घर पनि आइसकेँ अनि अब एकछिन म पर्तिर भन्दा पनि तल मकुरमाडीतिर जानु लागेको अनि रात पनि परिसक्यो. अब आजको डे 11 पनि आज पनि त्यस्तो त्यस्तो घुम्नु पनि पाइएन है. सो अब मम्मीलाई लिएर एकछिन यहाँ कलतिर जानुपर्ने छ, एउटा सानो काम छ है. अब हाम्रो आजको बुझु छैन किन हो ल जाउँ ल. सो ल गाइज अब चाहिँ हामी लागिदिन्छौँ है. यो अब एकछिन राइड गर्नुपर्ने हुन्छ, राइड गर्दाखेरि ब्लग त गर्ने कुरा आएन. अनि अब मम्मीलाई लिएर चलिदिएको म चढ्नुहोस् है. अब लाग्दिएको है त. ल साथीहरू अहिले चाहिँ म मगरमाडी पनि आइसकेको छु अनि कुरै अन्धकार छ, रात परिसकेको छ, यतातिर आएको छु है. यहाँनिर आऊ म अनि अब घर जान लागेको. अब घर गएर भेटौँ एकैचोटि. अब अँध्यारोमा ब्लग गर्ने कुरा पनि भएन, एक हातले गाडी कुदाएर एक हातले फोन गरेर ब्लग गर्ने कुरा पनि भएन है. सो आजको दिन यसरी नै बित्दैछ मेरो. हेर्दै गर्नुहोस् के हुन्छ, घर पुगेर भेट्छ एकैचोटि है. त छिटो आउनु छिटो.
दसैँको लुगा लगाएको ल दिदी गएको दसैँको लुगा तैँले किन्दै थिइस् त्यही भएर दसैँको लुगा लगाएको छ र ल अब चाहिँ यहाँनिर हाम्रो कुखुराको पोट कलेजी भन्छ यसलाई चाहिँ होइन सरल भाषामा भने पाङ्रा कलेज हो. अब चाहिँ यसलाई हामीले बनाउनु पर्ने हुन्छ साथीहरू. यहाँ फेरि बेत सत्तर बनिहाल्छ. अब यो पोट कलेजीलाई चाहिँ यस्तो दामी तरिकामा बनाउँछ. तपाईँहरू हेर्दै गर्नुहोस् अनि तपाईँहरूलाई म मेरो कुकिङ स्किल देखाउँछु. अब यहाँ यस्तो दामी अनि टेस्ट पनि भन्छु अहिले म तपाईँहरूलाई कस्तो बनिएछ भनेर. सो अब हामी यहाँ करे बसाइसकेको छौँ. यहाँ आउँछ सो अब बनाउँछौँ हामी है. अनि हामी त के म हाई अन्त त्यही हो मेरो एक दुईवटा प्लानहरू छ लाइक भ्लगलाई लिएर नै. सो त्यो चाहिँ डेली भ्लग पछि नै गर्छु भनेर सोच्दैछु किनभने डेली भ्लगमा त्यसलाई समावेश गर्नै सकिँदैन अलिकति टाइम लाग्छ नै. अनि त्यही भएर चाहिँ त्यसलाई अलिकति ब्याकमा राखेर अहिले चाहिँ अब डेली भ्लगमा फोकस गरौँ. आफ्टर डेली भ्लग त्यो पनि हुन्छ बिस्तारी है. ल ठिक छ अब पाक्छ हाम्रो यो. ल गाइज हाम्रो पोट कलेजी चाहिँ यहाँ पाकिसकेको छ है. सो यसको फाइनल लुक चाहिँ कस्तो छ मम्मी? एउटा समस्या भन् त के भयो भन्न त धन्न पाएको धन्न सब्जी चाहिँ पाएको ग्यासै सकिँदैछ होइन चट टट सब्जी पाएको कि त्यो अनि यो त पाएको हो पाकेर सिद्धिएको ठ्याक ठिक छ. अरू त एक्स्ट्रा ट्याङ्की हाम्रो कहाँ पुग्ने छ कहाँ पुगेको छ मम्मीले कसलाई चलाउँदै गर्नु भनेर दिएको त ठिक छ. धन्न मेरो पोट कलेजी चाहिँ पाएको पाकेर ग्यास सिद्धियो अनि म खुसी लाग्यो. अनि त्यो नपाकी सिद्धियो भन्दा गाह्रो हुन्थ्यो फेरि. यहाँ कसले के बालेको हौ? भित्रबाट पनि त्यो डस्टबिनको फोहोरहरू लिएर हाल्नु पर्थ्यो. यहाँ चाहिँ मम्मीले फोहोरहरू डराउनु भएको रहेछ. अब दसैँ बोलाउनुलाई यो झारहरू पनि सबै उखाल्नु पर्ने है. अनि त्यस्तै त्यस्तै छ. अब गर्मीको कुरा चाहिँ है यो यो भेस्टै मात्र तिन चारचोटि भइसक्यो. पसिना आउँदै सुक्दै पसिना आउँदै सुक्दै बिहानदेखि दुइटा लुगा फेरिसकेँ मैले. नुहाइ पनि सकेँ एक दुईचोटि त र पनि अब त्यो लेभलको गर्मी छ क्या. मान्छेले अब त्यो खाडी गर्मी हुन्छ भन्छ. अब त नेपाल पनि सर्प जस्तो देखेँ त हौ. थर्ड तर्छ सफलले जस्तो हल्लाइदिइरहेको. अनि त्यही हो अब बिस्तारै दसैँहरू लाग्दैछ गाउँतिर यता कता रिहर्सलहरू सिकाउँदै रहेछ तिहारमा डान्स हुनुलाई है. नमाजतिर कहाँ पुरा गीत बजिरहन्छ कसैले भोकल प्र्याक्टिस गरिरहन्छ ब्यान्डहरूले होला. अनि बिस्तारै लाग्दैछ गाउँमा गीतहरू पनि ब्याकग्राउन्ड सुन्दै हुनुहुन्छ होला हल्का. अनि त्यही हो अब माया गर्दै हुनुहुन्छ. माया गर्नु सक्छ धेरै. डेली भ्लग तपाईँहरूको लागि म लिएर आउने नै छु. सो यो भ्लग आजलाई यति नै हुनेछ. सो जतिजनाले यो भिडियो यहाँसम्म हेरिदिनु भयो तपाईँहरूलाई एकदमै धेरै थ्याङ्क यू सो मच. हृदयदेखि नै आई लभ यु अल है. सो सबैजना चिलमा बस्नुहोस् भाइबमा बस्नुहोस् जय नेपाल पिस लभ यु अल.